यदि तपाईँ हामीसँग एउटी गाई र सानो टुक्रो जमिन हुन्छ भने हामी संसारकै सबैभन्दा सुखी व्यक्ति भएर जिउन सक्दछौँ। मैले यो सत्य कुरा यहाँहरूलाई बताउँदैछु, फेरि पनि ध्यान दिएर सुन्नुहोला। एउटी गाई र सानो टुक्रो जमिन भएमा संसारकै सबैभन्दा सुखी व्यक्ति भएर हामी जिउन सक्दछौँ। संसारमा भएका जति पनि कुराहरू छन् ती सम्पूर्ण कुरा यदि मसँग छ भने म सुखी बन्न सक्छु भन्ने यो जुन हाम्रो धारणा छ, कन्सेप्ट छ, अब यो कन्सेप्टबाट हामीहरू माथि उठ्नु पर्दछ। वास्तवमा जति धेरै हामीहरूसँग भौतिक चिजबिज भौतिक साधनहरू हुन्छ त्यति हामीहरू बरु दुखी बन्दछौँ। भौतिकवादले मानिसहरूलाई झन् स्ट्रेसफुल लाइफ बनाइदिएको छ। त जति हामीहरू भौतिक जीवनशैलीबाट एन्टिक प्राचीन जीवनशैलीतर्फ फर्कदै प्राकृतिक जीवनशैलीतिर फर्कदै स्पिरिचुअल आध्यात्मिक जीवनतिर फर्कदै र हामीहरूले भौतिक आफ्ना आवश्यकताहरूलाई कम गर्दै लिएर जान्छौँ, त्यति हामीहरूलाई एक किसिमको आनन्द आउँछ, एक किसिमको हल्कापन आउँछ र अर्को महत्त्वपूर्ण कुरा, हामीहरूले आरोग्य जीवन जिउन सक्दछौँ। आजभन्दा 12-13 वर्ष अगाडि श्रील प्रभुपादजीको मुखारविन्दबाट मैले यही कुरा सुनेको थिएँ। श्रील प्रभुपादजीले भन्नुभएको थियो, इफ वी हैव अ काउ एन्ड इफ वी हैव अ स्मल प्लट अफ ल्यान्ड देन वी क्यान बिकम द ह्याप्पिएस्ट पर्सन अन द ग्लोब। यस प्रकार उहाँले बताउनु भएको थियो। उहाँको यो अभिव्यक्ति सुनेर सुरुमा त मैले विश्वास गर्न सकिनँ। होला र एउटी गाई र सानो टुक्रो जमिन भएमा हामी पृथ्वीकै सबैभन्दा सुखी व्यक्ति बन्न सक्छौँ त? होला त? मैले पूर्ण रूपमा विश्वास गर्न सकिनँ। यदि एउटी गाई र सानो टुक्रो जमिन भएमा हामी सुखी बन्छौँ भनेदेखि यत्रा धेरै भौतिक उन्नतिहरू किन भइरहेका छन्? यत्रा धेरै भौतिक संसाधनहरू किन छन्? यत्रा गाडी मोटर कारहरू किन छन्? यत्रा बिल्डिङ घरहरू किन छन्? मेरो मनमा यो जिज्ञासा उठेको छ। तर त्यसको उत्तर आज मैले पाएको छु। लगभग 8-10 वर्षपछि मैले त्यसको उत्तर पूर्ण रूपमा प्राप्त गरेको छु। केही दिन अगाडि हरियाणाका केही व्यक्तित्वहरूसँग मेरो भेटघाट भएको थियो। ती व्यक्तित्वहरूले विश्वकै लागि एउटा नमुना प्रोजेक्ट ल्याइरहनु भएको छ र त्यो प्रोजेक्टको शीर्षक के हो थाहा छ? यहाँहरूलाई अचम्म लाग्छ। त्यो प्रोजेक्टको शीर्षक हो ब्याक टु एन्टिक लाइफ। अब वैदिक जीवनमा फर्कौँ, यो उहाँहरूको प्रोजेक्टको शीर्षक। र अर्को इन्ट्रेस्टिङ कुरा म तपाईँहरूलाई बताउन जाँदैछु प्यारा भक्त सज्जन। त्यो प्रोजेक्ट होल्डरमा अधिकांश को थिए थाहा छ? त्यो प्रोजेक्ट होल्डर्समा अधिकांश सिभिल इन्जिनियरिङका विद्यार्थीहरू र सिभिल इन्जिनियरिङका प्रोफेसरहरू। मेरो कुराकानी भयो, यो प्रोजेक्टको मुख्य उद्देश्य के हो भनेर मैले प्रश्न गरेँ। उहाँहरूले बताउनु भयो, प्रभुजी यो प्रोजेक्टको मुख्य उद्देश्य भनेको हामी बस एउटी गाई र सानो टुक्रो जमिनको भरमा संसारमा सबैभन्दा खुसी भएर बस्न सक्दछौँ। हाम्रो जीवन परिपूर्ण हुन्छ, हामीलाई कुनै कुराको अभाव हुँदैन। त यस प्रकार उहाँहरूले बताउनु भयो। जब उहाँहरूले यस प्रकार बताउनु भयो, मैले 12-13 वर्ष अगाडि श्रील प्रभुपादजीद्वारा कहिएको यही स्टेटमेन्टलाई याद गरेँ। मलाई शक लाग्यो। शक किन लाग्यो भन्दाखेरि ती जो सिभिल इन्जिनियरहरू हुनुहुन्थ्यो उहाँहरू इस्कोनमा सम्बन्धित हुनुहुन्न। सम्भवतः उहाँहरूले प्रभुपादजीलाई चिन्नु भएको पनि छैन होला सायद। तर पनि श्रील प्रभुपादजीले त्यस समयमा जुन स्टेटमेन्ट बताउनु भएको थियो कि इफ वी हेभ अ काउ एन्ड इफ वी हेभ अ स्मल प्लट अफ ल्यान्ड वी क्यान बिकम द मोस्ट ह्याप्पिएस्ट पर्सन अन द ग्लोब। यो कुरा उहाँले जसरी भन्नुभएको थियो त्यसै गरी यी सिभिल इन्जिनियरहरूले पनि दोहोऱ्याउनु भयो। सिभिल इन्जिनियरहरू भनेको कस्तो? पुल बनाउने, ठुल्ठुलो बिल्डिङ्सहरू बनाउने, ठुल्ठुलो कन्स्ट्रक्सन गर्ने इन्जिनियरिङ सेक्टर्स हो। त सिभिल इन्जिनियरिङका प्रोफेसरहरू, एक्सपर्टहरू अब हामीहरूलाई यो भौतिकवाद जीवन चाहिएन, अब हामीहरूलाई एन्टिक वैदिक जीवन चाहिन्छ र अब हामीहरूलाई यो कन्क्रिट जीवन चाहिँदैन, हामीहरूलाई मोटर कार्सको आवश्यकता छैन, हामीहरूलाई बस सानो टुक्रा जमिन र गौमाता भए पुग्छ भनेर उहाँहरू उत्रनु भयो। जब म यो देखेँ मैले ताली बजाएँ उहाँहरूलाई। तर उहाँहरूलाई ताली बजाउनुभन्दा अगाडि मैले श्रील प्रभुपादजीलाई सम्झिएँ मनै मन। धन्य हुनुहुन्छ गुरुदेव,
हजुरले भन्नुभएको कुरा 100% सत्य भयो। र यी सिभिल इन्जिनियरिङका प्रोफेसर एक्सपर्ट्सहरूले केवल यो कुरा पेपरमा मात्रै लेख्नु भएन, साइन्टिफिकली प्रुफ पनि गर्नुभयो र प्र्याक्टिकली प्रुफ पनि गर्नुभयो। मैले खुद देखेँ भौतिकवादले हामीहरूलाई धोका दिइरहेको छ, हामीहरूलाई लुटिरहेको छ, हामीहरूसँग सब कुरो छ। उहाँहरूले बताउनु भयो, म सक भएँ। यदि सामान्य व्यक्तिले बताएको भएदेखि म सक हुन्न थिएँ होला, तर सिभिल इन्जिनियरिङ एक्सपर्ट्स प्रोफेसरहरूले बताउनु भयो कि भौतिकवादले, कन्क्रिट लाइफले, मेसिनरी लाइफले हामीहरूलाई ठगिरहेको छ। उहाँहरूले बताउनु भयो गौमाता यदि हामीसँग हुनुहुन्छ भनेदेखि हामीहरूसँग सब कुरो हुन्छ, हामीहरूलाई मोटर कार्सको आवश्यकता पर्दैन, हामीहरूलाई ठुल्ठुलो बिल्डिङ्सको आवश्यकता पर्दैन, हामीहरूलाई वास्तवमा कुनै कुराको अभाव हुँदैन भनेर उहाँहरूले बताउनु भयो। र एक्चुअली यो सत्य हो। जब हामीसँग गौमाता हुनुहुन्छ त्यसपछि हामीसँग के हुन्छ? मोटर कार्सको हामीलाई आवश्यकता पर्दैन। किनकि गौमाताले हामीहरूलाई बैल दिनुहुन्छ, गोरु भन्छौँ हामी नेपाली भाषामा। र बैलसँग कति शक्ति हुन्छ? पाश्चात्य जगतमा स्पेनतिर बुल फाइट गर्ने गर्दछन् मानिसहरू। वास्तवमा भगवानले यो प्रकृतिमा यस्तो डिजाइन गरिदिनु भएको छ कि हामीहरूलाई यो आधुनिक यन्त्रहरू चाहिँदैन, मोटर कार्सहरू चाहिँदैन, ट्रक्सहरू चाहिँदैन। वास्तवमा यी कुरा किन्नको लागि पनि हामीहरूले लाखौँ करोडौँ खर्च गर्नुपर्दछ र यिनीहरूको मेन्टेनेन्समा पनि हामीहरूले लाखौँ करोडौँ खर्च गर्नुपर्दछ। र अर्को कुरा, यिनीहरूले प्रकृतिलाई ध्वस्त पारिरहेका हुन्छन् यी मोटर कार्सहरूले। कसरी? यिनीहरूले कार्बन डाइअक्साइड ग्यास दिन्छन्। जस्तै मोटर गाडीमा हामीहरूले जुन पेट्रोल हाल्दछौँ 50 लिटर, 100 लिटर, 1000 लिटर, यो पेट्रोल केमा परिणत हुन्छ? यो डिजेल केमा परिणत हुन्छ? यो कार्बन डाइअक्साइडमा परिणत हुन्छ। र हामीहरूले साइन्समा त पढेका छौँ कि कार्बन डाइअक्साइड भनेको यो प्रकृतिलाई ध्वस्त पार्ने एलिमेन्ट हो। र आज यतिका गाडीहरू छन् र यतिका गाडीहरूले कति कार्बन डाइअक्साइड फालिरहेका छन् र कति प्रकृति नासिरहेको छ भन्ने कुरा हामी कल्पना पनि गर्न सक्दैनौँ। अब कुरा गरौँ गौमाताले प्रदान गर्नुहुने बैलगाडा। त्यो पनि गाडी नै हो, याद गर्नु होला। किनकि अन्ततगत हामीहरूलाई सामान बोक्नु पर्ने हो, यहाँको सामान हामीहरूलाई त्यहाँ लिएर जानुपर्ने हो, त्यसैको लागि चाहिने हो गाडी। त बैलले हामीहरूलाई गाडीको सेवा प्रदान गर्नुहुन्छ। वैदिक कालको कुरा म यहाँहरूलाई सुनाउन चाहन्छु। वैदिक कालमा बरु विमानको प्रयोग हुन्थ्यो तर मोटर गाडीको प्रयोग हुँदैन थियो। किन थाहा छ? उहाँहरूलाई यो कुरा राम्रोसँग थाहा थियो कि मोटर गाडीले प्रकृतिलाई ध्वस्त पार्नेछन्, मानिसहरूलाई रोगको दलदलमा फसाइदिनेछन् र यो संसारलाई नै विनाशको मुखमा लिएर जानेछन् भनेर हाम्रा वैदिक पुर्खाहरूलाई यो कुरा राम्रोसँग थाहा थियो। ऋषि सन्तहरू जसले विमान बनाउन सक्नुहुन्थ्यो, के उहाँहरू मोटर गाडी बनाउन सक्नुहुन्न थियो? निश्चित रूपले सक्नुहुन्थ्यो। उहाँहरूले जानिकन यो मोटर गाडी बनाउनु भएन। र यो मोटर गाडीले सबभन्दा ठुलो पाप केमा गरिरहेको छ कि यो मोटर गाडीकै कारणले गर्दाखेरि मानिसहरूले गाई पालन गरिरहेका छैनन्, मानिसहरूले बैल पालना गरिरहेका छैनन्। याद गर्नु होला, यो सबभन्दा ठुलो नोक्सानी हो संसारमा। गाईसँग हाम्रो लागि चाहिने सब कुरा छ, बैलले हाम्रो लागि चाहिने सम्पूर्ण सुविधाहरू प्रदान गर्नुहुन्छ। हामीलाई यहाँको सामान त्यहाँ लिएर जान, यहाँका मान्छेलाई त्यहाँ लिएर जान बैलगाडाको हामी प्रयोग गर्न सक्दछौँ। र बैलगाडाको प्रयोग हामी हरेक कुरामा गर्न सक्दछौँ। जसरी खेत खन्नको लागि पनि प्रयोग गर्न सक्दछौँ। र वेदशास्त्रमा बताइएको छ गाई र गोरुको जुन खुर छ, यदि त्यो खुरले धरतीलाई स्पर्श गर्यो, धरतीलाई माड्यो भनेदेखि त्यो जमिनको उर्वरा शक्ति 4 गुणा बढ्दछ। यो वेदशास्त्रमा उल्लेख गरिएको छ। अब गोरु जोत्दाको फाइदा म बताउन चाहन्छु। एक त ट्र्याक्टर चाहिएन, अर्को डिजेल पेट्रोल चाहिएन, र अर्को मेन्टेनेन्स गरिरहनु परेन, र अर्को बैलको जुन खुर छ त्यो खुरले हाम्रो खेतबारीलाई कुल्चँदाखेरि त्यसबाट हाम्रो खेतीको उर्वरा शक्ति 4 गुणा बढेर जान्छ। र अर्को कुरा, बैल गोरुले हामीहरूलाई गोबर दिनुहुन्छ र त्यो गोबरद्वारा हामीहरूले पोषणयुक्त मल बनाउन सक्दछौँ, खेतीमा प्रयोग गर्न सक्दछौँ। र त्यो खेतीबाट हामीहरूले प्योर अर्ग्यानिक भेजिटेसन अर्थात् सागसब्जी उब्जनी गर्न सक्दछौँ। आजकल बजारमा औषधीय जुन सागसब्जी छ यसले आज जति पनि रोग छ, जति पनि बिमार छ, यो फैलाइरहेको छ।
मुख्य खतरनाक रोगहरू मानिसहरूलाई लाग्नुको कारण बजारमा उपलब्ध यो औषधि हालिएका, कीटनाशक हालिएका यी खतरनाक सागसब्जीहरूद्वारा लागिरहेको छ। यो कुरा यहाँहरूले विश्वास गर्नु होला अथवा नगर्नु होला। त अझै पनि गाउँघरतिर गोरु जोत्ने चलन छ। यो गोरु जोत्ने चलन भनेको एकदमै साइन्टिफिक चलन हो। ट्र्याक्टरको टायरबाट माटो कहिले पनि उर्वर बन्दैन, बरु ट्र्याक्टरको टायरबाट माटोको उर्वर शक्ति घट्दछ। गोरुमा भगवानले यति शक्ति दिएर पठाउनु भएको छ कि वेदशास्त्रमा गोरुलाई मानव जातिका पिता मानिन्छ, गाईलाई माता मानिन्छ। जसरी माताले आफ्नो स्तनपानद्वारा आफ्नो शिशुलाई पोषण दिन्छन् र पिताले जसरी मेहनत गरेर दुःख गरेर आफ्ना सन्तानहरूलाई पालन पोषण गर्नुहुन्छ, त्यसै गरी श्रीकृष्णले हाम्रो पालन पोषणको लागि गौमाता र बैल पिता पठाइदिनु भएको छ। गौमाताले आफ्नो अमृत, शास्त्रमा गौमाताको दुधलाई वेद भनिएको छ। केवल गौमाताको पोषणयुक्त दुध मात्रै सेवन गरेर अरू केही कुरा पनि सेवन नगरिकन हामी पुरा जीवन हट्टाकट्टा भएर जिउन सक्छौँ। यो सत्य हो। धेरै महान सन्त महापुरुषहरूले यो कुरा बताउनु भएको छ। साइन्टिफिकली पनि यो कुरा प्रुभ भएको छ। वेदमा बताइएको छ कि गौमाताको दुध भनेको लिक्विड वेद हो। जसले गौमाताको शुद्ध दुध सेवन गर्न पाउँछ उसको दिमाग अत्यन्त तीक्ष्ण हुन्छ र उसको शरीर रोगमुक्त बन्दछ। तर दुर्भाग्यको कुरा अहिले मानिसहरूले गौमाताको दुध देख्नै पाउँदैनन्, पिउने त परिजाओस्। त बैल पिताले के गर्नुहुन्छ? हाम्रो लागि खेत जोत्नुहुन्छ, हाम्रो सामानहरू बोक्नुहुन्छ र यसमा बैल पितालाई दुःख लाग्दैन, उहाँले दुःख मान्नुहुन्न, किनभने भगवानले नै उहाँलाई त्यही आदेश दिएर पठाउनु भएको छ। बरु आजकल बैल पिताहरू बेरोजगार हुनुभएको छ, उहाँहरूलाई एकदमै दुःख लागिरहेको छ, नरमाइलो भइरहेको छ। र दुःखको कुरा कि अहिले बैल नै छैनन्, मानिसहरूले बैललाई मारिरहेका छन्। गाउँघरतिर के हुन्छ? राक्षस रूपी ट्र्याक्टरहरू आए, यी गाडी मोटर कार्सहरू आए, त्यसपछि अब मानिसहरू गाडी चलाउन थाले, कार चलाउन थाले, ट्र्याक्टर चलाउन थाले। अनि अब के भयो? एक त गौमाताले जब बैल पाउनुहुन्छ, गोरु पाउनुहुन्छ, त्यसपछि मानिसहरूले मारिदिन्छन् कि त जसले गाई गोरु खान्छ उनीहरूलाई बेचिदिन्छन्। गाउँघरतिर प्राय हुने यो गर्दछ। यो एक पाप हो, भयानक ठुलो अपराध हो, यो पाप हो। यो आधुनिक मोटर कार्सहरूले हामीहरूलाई अपराधी बनाइरहेका छन्, हामीहरूलाई पापी बनाइरहेका छन्, हामीहरूलाई गो हत्या गर्न उक्साइरहेका छन् र हामीहरूलाई बैलको हत्या गर्न उक्साइरहेका छन्। हामीहरूलाई आफ्नी माता र आफ्नी पिताको हत्या गर्न सिकाइरहेका छन्। मानिसहरू आजकल गाई पालन गर्न चाहँदैनन्, गोरु पालन गर्न चाहँदैनन्। किनकि गाईले जब गोरु पाइदिनुहुन्छ त्यसपछि त्यो गोरुलाई पालन पोषण गर्नु पर्यो, घाँसपात खुवाउनु पर्यो, त्यसमा खर्च लाग्छ। त्यस कारणले गर्दा मानिसहरू गाई पाल्न चाहँदैनन्, किनकि गाईले गोरु पाइदिनुहुन्छ। अनि गोरु कसरी पाल्ने? त पहिलेको व्यवस्था के थियो भन्दाखेरि मोटर गाडीहरू हुँदैन थियो। त्यसकारणले मोटर गाडीको सट्टामा बैलको उपयोग हुन्थ्यो र त्यो समयमा बैल मोटर गाडी जस्तै मूल्यवान मानिन्थ्यो जस्तो अहिले मोटर गाडी मूल्यवान मानिन्छ नि। त्यो बेलामा बैल मूल्यवान थियो, बैलको किनबेच हुन्थ्यो। जसरी हामी बजारमा हिरो होन्डा बाइक किन्छौँ त्यसै गरेर। र त्यो समयमा मानिसहरू यातायातका लागि बैलमा पूर्ण रूपले निर्भर थिए र उनीहरू खुसी थिए, उनीहरू आनन्दित थिए। पल्युसन थिएन प्रकृतिमा र रोग व्याध पनि थिएन। तर अहिले हामी देख्न सक्दछौँ प्रकृतिमा कति पल्युसन छ, कति रोग व्याध छ। यो सम्पूर्ण रोग व्याध केले ल्यायो? यो सम्पूर्ण रोग व्याध ल्यायो यी मोटर गाडीहरूले, आधुनिकताले ल्यायो। यदि हामी प्राकृतिक जीवनमा फर्किने, यदि हामीहरू एन्टिक लाइफमा फर्किने, हामीहरूलाई बस माटो हामीहरूले जमिनबाट प्राप्त गर्न सक्दछौँ, हामीहरूले गाईको गोबरले यो दुईटा कुरा मिक्स गरेर हामीहरू घर बनाउन सक्दछौँ। र यो घर नेचुरल एसी हुन्छ। यहाँ हिटरको पनि आवश्यकता पर्दैन, एसीको पनि आवश्यकता पर्दैन। पैसा पनि बचत भयो र साथसाथै हामी स्वस्थ पनि रह्यौँ। र यदि भत्कियो भने पनि हाम्रो ज्यान खतरामा हुँदैन। तर आज हामी देख्न सक्दछौँ यत्रा ठुल्ठुला पिलर घरहरू, 20 तल्ला, 30 तल्ला, 100 तल्ला। यदि प्रकृतिमा सानो मात्र विपत्ति आइदिने हो भने यी कन्क्रिट घरहरू पूर्ण रूपले कोल्याप्स हुनेछन् र धेरै ठुलो धनको क्षति हुनेछ। धनको पनि क्षति हुनेछ, किनकि यी घरहरू बनाउनको लागि मानिसले अरबौं खर्च गरिरहेका हुन्छन् र जनको पनि क्षति हुनेछ। त जब यी नेचुरल घरहरू, यी सामान्य माटोले बनेका, गोबरले बनेका घरहरू भत्किन्छन्,
के धेरै धनजनको क्षति भयो? निश्चित रूपले हुँदैन, किनकि त्यहाँ ठुल्ठुला हेभी पिलरहरूको पनि प्रयोग हुँदैन, केवल काठ दाउराको प्रयोग भएको हुन्छ। वाट अ सिम्पल लाइफ, वाट अ हेल्दी लाइफ, वाट अ स्ट्रेस फ्री लाइफ। जिउनु पर्ने त यस्तै लाइफ हो। हामीहरू फाइनेन्सियल स्ट्रेसबाट मुक्त बनौँ, हामीहरू भौतिकताले निम्त्याएको स्ट्रेसबाट मुक्त रहौँ र हामीहरू आध्यात्मिक संसारतर्फ अगाडि बढौँ। एक दिन त यो संसार छोडेर हामीहरू जानै पर्छ। हामी अजम्बरी छैनौँ, धेरै बाँच्न सक्दैनौँ संसारमा। कलियुगमा 100 वर्षको आयु यदि हामीहरू आफ्नो पुरा जीवन जियौँ भने, तर पुरा जीवन जिउने धेरै हुँदैनन्, हामीहरू 50-60 वर्षमै जान्छौँ। त 50-60 वर्षको यति छोटो जीवनमा हामीहरूले 50-60 करोडको रिस्क लिएर हिँडिरहेका हुन्छौँ। के यो बुद्धिमत्ता हो? निश्चित रूपले यो बुद्धिमत्ता होइन। त हाम्रो जीवन स्ट्रेस फ्री होस्। फाइनेन्सियल स्ट्रेसले नै हामीहरूलाई स्लिपिङ पिल्स खुवाइरहेको छ, फाइनेन्सियल स्ट्रेसले नै हामीहरूलाई ब्लड प्रेसर लगाइदिरहेको छ। किन? किनकि ब्याङ्कको ब्याज त हामीले तिर्नु पर्यो। हामीले लोभ लालचमा परेर हामीहरूले वैदिक जीवनलाई तिरस्कार गरेर भौतिकवादी जीवनलाई अपनाएका छौँ, जसको कारणले गर्दा हामीहरूले स्लिपिङ पिल्स नखाइकन सुत्न सक्दैनौँ, जसको कारणले गर्दा हामीहरूले ब्यागभरि मेडिसिन लिएर हिँड्नुपर्छ। एउटा ब्लड प्रेसरको, एउटा कोलेस्ट्रोलको, एउटा यसको सुगरको, यो त्यो। हाम्रो जीवन पूर्ण रूपले तनावपूर्ण छ। यता ब्याङ्कले हामीहरूलाई प्रेसर दिइरहेको हुन्छ, यता योबाट प्रेसर, यता योबाट प्रेसर, यता हाम्रो बिजनेस नै कोल्याप्स हुने प्रेसर। अनेक किसिमको प्रेसरमा हामी बाँचिरहेका छौँ। किन? भौतिकवादी जीवनको बेफाइदा यही हो। त वैदिक जीवन भनेको इट्स सिम्पल लाइफ। जीवन हुनुपर्छ हाम्रो सिम्पल लिभिङ, हाई थिङ्किङ। जति सक्यो त्यति सिम्पल लिभिङ, जति सक्दो त्यति सिम्पल हाउस, माटोको घर, गोबरको घर, बस सिम्पल। त्यसको लागि न एसी चाहियो, न त्यसको लागि यतिसम्म कि फ्रिज पनि नेचुरल फ्रिज, -10 डिग्रीको नेचुरल फ्रिज हामी बनाउन सक्दछौँ। हामीलाई कुनै पनि भौतिक उपकरण चाहिँदैन, न मोटर कार चाहिन्छ, न फ्रिज एसी चाहिन्छ। हामीहरूलाई चाहिँदैन वास्तवमा यी कुराहरू। प्रकृतिमा पर्याप्त छन्। बस अलिकति प्रकृतिमा लाज नमानिकन एडप्ट हुन हामीहरूले सिक्नुपर्छ। अरूको देखासिखी गर्नु भएन र अरूको देखावटी पनि गर्नु भएन। मानिसहरूले देखासिखी र देखावटी गरेर जीवन बर्बाद पारिरहेका छन्। यो जीवन भगवत धाम जानको लागि हो, स्ट्रेस फ्री लाइफ जिउने हो, तनावमुक्त जीवन जिउने हो। तनावपूर्ण जीवनमा हामीले कसरी भगवत चिन्तन गर्न सक्दछौँ? वास्तवमा यो वैदिक जीवन यसरी डिजाइन भएको छ कि मानिसहरू तनावमुक्त बनुन्, मानिसलाई कुनै पनि किसिमको आर्थिक दबाब नहोस्, मानिसलाई कुनै पनि किसिमको भौतिकवादको दबाब नहोस्, मानिसहरू फ्रस्ट्रेसन मुक्त रहेर जिउन्, मानिसहरू फ्रस्ट्रेसन मुक्त, मानिसहरू तनावरहित भएर जिउन्, मानिसहरू तनावमुक्त रहन्, ताकि उनीहरूले धेरैभन्दा धेरै शास्त्र अध्ययन गर्न सक्दछन्, धेरैभन्दा धेरै तत्त्व चिन्तन गर्न सक्दछन्, भगवानको धामको बारेमा अध्ययन गर्न सक्दछन्। त आज भौतिकवादी जीवनले कस्तो अवस्था निम्ति आएको छ? लोभ, लालच। मलाई 10 तल्लाको घर बनाउनु पर्छ, मलाई करोडौँ करोडको घर बनाउनु पर्छ, त्यसको लागि करोडौँ पैसा कमाउनको लागि प्यारा भक्त महानुभाव सजिलो छैन, सजिलो छैन। त्यसको लागि पुरा जीवन रगत पसिना चुहाउनु पर्छ। 1 सेकेन्डको फुर्सद हामीहरूलाई हुँदैन। पुरा जीवन, यत्रो अमूल्य जीवन हामीहरूले रगत पसिना बगाएर हामीहरूले नष्ट गरिदिउँ। बस करोड रुपियाँ 2-4 वटा कागजका टुक्रा, र त्यो पनि भोलि नष्ट भएर जाने। एउटा सानो भूकम्प आयो भनेदेखि यी जति पनि कन्क्रिट बिल्डिङ्सहरू छ, यी सबै नष्ट भएर जान्छन्, खरानी भएर जान्छ, धुलो पिठो भएर जान्छन्। हाम्रो जीवनै खरानी भएर जान्छ। त खरानी भएर जाने जीवनलाई त भोलि भाँचिएर जाने, चर्किएर जाने, धुलो भएर जाने चिजहरूलाई हामीले आफ्नो यत्रो अमूल्य जीवन नष्ट गरिदिउँ। बस यो वास्तवमा जीवन भनेको भगवानको धाममा जानको लागि। हाम्रो वास्तविक घर भगवानको धाममा छ। यो संसार हाम्रो वास्तविक घर होइन। किनभने यदि हाम्रो वास्तविक घर हो भने हामीहरू यहाँ सधैँभरि रहनुपर्ने। संसारले हामीहरूलाई लात हानेर निकाल्छ, त यहाँ बस्न पाउँदैनस्, त गइहाल भनेर केही समयपछि हामीहरूलाई संसारले नै, यही पृथ्वीले हामीहरूलाई निकाल्छिन्। त हामी कहाँ जाने? त यदि हामीहरूले तयारी गरेका छैनौँ, अमेरिका जानु पर्यो भने हामीहरूले टोफेल पढ्नु पर्दछ, आइएल्स पढ्नु पर्दछ, अमेरिकाको लाइफस्टाइललाई बुझ्नु पर्दछ।
त यदि हामीहरूले भगवानको धामको लाइफस्टाइललाई बुझेका छैनौँ, भगवानको धाममा गोपिनीहरूले कसरी सेवा गर्नुहुन्छ र भगवानको निकुञ्जमा कस्तो कस्तो किसिमको गतिविधि क्रियाकलापहरू हुन्छ, यदि त्यसबारेमा हामी परिचित छैनौँ भने हामी कसरी त्यहाँ जान सक्छौँ? त्यसकारणले यो सिम्पल कुरा हो, हामी जहाँ जान चाहन्छौँ त्यहाँको बारेमा पहिला हामीहरूले शिक्षा लिनुपर्छ, जानकारी लिनुपर्छ। यदि जानकारी छैन भने हामी त्यहाँ जान सक्दैनौँ। जब यो संसारमा यो सिद्धान्त लागू हुन्छ भने के गोलोक धाम जानको लागि यो सिद्धान्त लागू हुँदैन? त हाम्रो वास्तविक घर नै त्यही हो, हाम्रो वास्तविक दुनियाँ नै त्यही हो। यो हाम्रो वास्तविक दुनियाँ होइन, यो मिथ्या दुनियाँ हो। मिथ्या दुनियाँमा हामीहरूले पुरा जीवन नष्ट गरिरहेका छौँ। त्यसकारणले गर्दा वैदिक जीवन यसरी व्यवस्थित छ कि यो मिथ्या संसार, मिथ्या जीवनलाई थोरै प्रायोरिटी, एकदम थोरै प्रायोरिटी, आध्यात्मिक जीवनलाई धेरै प्रायोरिटी, शास्त्र अध्ययन गर्ने, त्यसपछि भगवत कथा गर्ने, आध्यात्मिक धाम, भगवानको धामको इन्फर्मेसनहरू लिने गुरुद्वारा, वैदिक शिक्षाद्वारा, यो वास्तविक सभ्यता हो। त भौतिकवादी सभ्यता भनेको आत्मघाती सभ्यता हो। यो सभ्यताले न हामीहरूलाई भौतिक रूपले सुखी र शान्त राख्दछ, न आध्यात्मिक रूपले हामीहरूलाई सफल राख्दछ। कुनै पनि क्षेत्रमा हामीहरूलाई हेल्प गर्दैन भौतिकवादी जीवनले। केवल भौतिकवादी जीवनले हामीहरूको लोभ लालच मात्रै बढाइदिन्छ, आवश्यकता मात्रै बढाइदिन्छ, कृत्रिम आवश्यकता, यो पनि चाहियो त्यो पनि चाहियो। आधुनिक गजेट्सहरूको जन्जालमा हामीहरूलाई फसाइदिएको छ जुन हामीहरूलाई आवश्यक छैन। वी डोन्ट निड। हामीहरूलाई यी हेभी मेसिनरीको आवश्यकता छैन, बस प्राकृतिक जीवनको आवश्यकता छ। प्रकृतिमा जे फल्दछ हरियो परियो हामीलाई त्यसको आवश्यकता छ। गौमाताको दुधको आवश्यकता छ। गौमाताको दुधबाट मात्रै हामीहरू हजारौँ परिकार बनाउन सक्दछौँ, इजन्ट इट? त्यत्तिकै गौमातालाई लक्ष्मीको अवतार भनिएको होइन, तर आज मानिसहरू गौमातालाई हेला गर्छन्, गौमाता पाल्न सक्दैनन्। किनकि वैदिक जीवन नष्ट भएको छ। त्यसकारणले गर्दा भक्तमान बाब, अब हामीहरू कल्याणकारी तनावमुक्त वैदिक जीवनमा फर्कनुपर्छ। यसलाई हामीहरूले नाम दिएका छौँ ब्याक टु वैदिक लाइफ, V2V। यहाँहरू जो यो V2V, ब्याक टु वैदिक लाइफमा आउन चाहनुहुन्छ, आबद्ध बन्न चाहनुहुन्छ, टिभी लजिकल कृष्णमा यहाँहरूले कमेन्ट्स गरिदिनु होला, मेसेज गरिदिनु होला। हामीहरू यो अभियानमा छौँ। आधुनिकताले जुन चिटिङ गरिरहेको छ, अब हामीहरू चिटिङलाई सहन सक्दैनौँ। अब हामीहरू वैदिक जीवनमा फर्कनेछौँ। हामीहरू मोटर कार्सलाई नो भन्नेछौँ र हामीहरू कन्क्रिट लाइफलाई नो भन्नेछौँ। हामीहरू गौमाता र बैल पिताको साथमा सुखी भएर जिउनेछौँ। हामीहरूलाई सानो टुक्रो जमिन र त्यो जमिनमा बिहान दिउँसो यसो 1-2 घन्टा हामी खेती गर्नेछौँ, एक्सर्साइज गर्नेछौँ। हामीहरूको शरीर पनि स्वस्थ र प्रकृति माताले शुद्ध आहारको व्यवस्था गरिदिनुहुन्छ। राधा कृष्णलाई अर्पण गरेर उहाँहरूको प्रसाद पाएर हामी सन्तुष्ट हुनेछौँ र संसारलाई हामी यो शिक्षा दिनेछौँ कि कन्क्रिट लाइफ बिना, मोटर कार्स बिना पनि हामी सन्तुष्ट रहन सक्छौँ, सुखी रहन सक्छौँ। सारा दुनियाँले यो शिक्षा प्राप्त गर्नु आवश्यक छ। त प्यारा भक्त सज्जन, वेलकम everyone to V2V, back to Vedic life। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।